है यो अलिक लामो भनाइ छ तर यसमा हामी अहिले फेरि फर्केर आउँछौँ. सो यो क्वेसनलाई विचार गरौँ के हाम्रो शनिबार हामी चर्चमा भेला भएर हामीले प्रभुलाई चढाउने स्तुति प्रशंसा अनि सम्पूर्ण आराधनाको क्रियाकलापहरू वचन प्रार्थना सबै कुराहरू र चर्च छोडेर गएपछि त्यो हप्ताभरि हामीले गर्ने जागिरहरू पेसाहरू स्टुडेन्ट हो भने स्कुल है अनि जब होल्डर्स भयो भने आफ्नो जब कर्मचारी हो भने एम्प्लोयर्स हो भने आफ्नो काम पेसा के त्यसमा सम्बन्ध छ. यदि हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ ग्रिक सभ्यता अनि ग्रिक फिलोसफर ग्रिक थिङ्कर्सहरूको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ आराधना पवित्र हो र पेसा चाहिँ गैर पवित्र यो खालको उनीहरूको बुझाइ थियो. लाइक खालि त्यहाँ चर्चमा आएर गर्ने अथवा मन्दिरमा गएर गर्ने कुरा चाहिँ एकदम सफा शुद्ध पवित्र तर चर्चदेखि बाहिर गएर गर्ने कुराहरू चाहिँ त्यति पवित्र होइन त्यति इम्पोर्टेन्ट होइन गैर पवित्र हो त्यो दुइटामा सम्बन्ध छैन भन्ने खालको उनीहरूको बुझाइ थियो है. त्यहाँदेखि मोडर्न्सहरू अहिलेको प्राय अहिले मोडर्न संसार चाहिँ धेरै एग्नोस्टिसिजम र एथिजमले प्राय भरिएको छ. कस्तो भनेदेखिलाई ईश्वर छ कि छैन कसलाई थाहा छैन अब तर छ भन्छ तर खासमा त मटेरियल संसारमा जे जति छ यो भौतिक संसार देखिने ब्रह्माण्ड मात्रै हो यो सधैँदेखि थियो सधैँसम्म रहन्छ यो देखिने संसार मात्रै हो जे जति छ त्यो यहाँ प्राय अहिले त्यो भनाइ छ. अनि उनीहरूले चाहिँ के भन्छ भने आराधना भन्ने कुरा छैन केवल काम मात्रै हो. अनि त्यसपछि अर्को चाहिँ एनिमिस्टहरू भन्छ. एनिमिस्ट भनेको चाहिँ यस्तो धर्म हो जुन धर्मले के भन्छ भने अहिले संसारमा एकदमै प्रचलित छ यो धर्म एकदम बढिरहेको छ के हो भनेदेखिलाई सबै कुरामा आत्मा छन् है रुखको पनि आत्मा हुन्छ ढुङ्गाको पनि आत्मा हुन्छ यो भौतिक संसार नै कोही एउटा है आत्मा छ सबै कुरामा अलौकिक शक्ति छ सबै कुरा ईश्वर हो मन ईश्वर हो अनि त्यो प्रकारको बुझाइ एनिमिजम भन्छ. त्यसमा चाहिँ उनीहरूले के भन्छ भने काम चाहिँ देउताहरूको श्राप हो तर पूजा आराधनाले चाहिँ त्यो श्रापलाई झेल्न अलिक थोरै हल्लुको बनाइदिन्छ तर काम चाहिँ के हो आफैमा चाहिँ काम के रहेछ त एउटा श्राप ब्लेसिङ भएर आएको होइन काम चाहिँ श्राप भएर बर्डन भएर आयो भन्ने खालको बुझाइ छ. अनि तपाईँलाई थाहा छ यो चाहिँ यो तेस्रो नम्बरको यो बुझाइ नै चर्चमा पनि एक प्रकारले कहीँ कतै आएको छ किनकि जब आदम र हवाले पाप गरे परमेश्वरले भन्नुभएको छ अब निधारको पसिनाले कमाएर खान्छ है मानव कि एक प्रकारले काम चाहिँ श्राप परमेश्वरले दिएको जस्तो त्यहाँनिर देखिन्छ तर त्यो गलत बुझाइ छ जस्तो हामी अहिले हेर्दै जानेछौँ है. त्यसपछि यो भनाइ र क्रिस्चियनहरूको लागि चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो जीवनको दुईवटा क्षेत्र आराधना र पेसामा चाहिँ एकअर्कासित द्वन्द्वमा छ झगडामा छ र हप्ताभरिको अल्छी लाग्दो गर्नै पर्ने के गर्नु अब बाँच्नलाई गर्नै पर्यो भन्ने खालके काम गरायो बाटो चाहिँ बेहोस् हरेस खाएर बेहोस् नहोस् भनेर चाहिँ शनिबार आएर अलिकति रिचार्ज हुनु अलिकति शक्ति पाउनु तर दुइटामा त्यहाँनिर मिलन चाहिँ छैन भन्ने खालके बुझायो. तर यो चाहिँ यहाँ चाहिँ के भनेको छ भनेदेखिलाई तर वास्तवमा शनिबारको आराधनाको मुख्य भूमिका चाहिँ हप्ताभरिको काम पनि परमेश्वर आराधनाकै भाग हो अनि त्यसको लागि चाहिँ हामीलाई खुसी तयार गरेर हप्ताभरिको जीवनको लागि चाहिँ शनिबारको आराधनाले हप्ताभरिको काम गरेर प्रभुलाई गर्ने आराधनाको लागि हामीलाई तयार गर्छ अनि यो चाहिँ बाइबलीय बुझाइ छ. यसलाई अलिकति हामी अझै बेलाउँदै जानेछौँ. ओके एउटा शब्द म तपाईँहरूलाई दिन चाहन्छु यो बिहानी अवोदा भन्ने सबैले भन्नुहोस् त अवोदा यो हिब्रू शब्द हो. यो शब्द चाहिँ बाइबलमा 299 पटक चलाइएको छ त्यो पनि पुरानो नियममा मात्रै अनि यो चाहिँ यो शब्दको अर्थ चाहिँ तिनवटा अर्थ दिन्छ यो शब्दले. पहिलो चाहिँ पूजा अर्चना आराधना भयो दोस्रो चाहिँ सेवा अनि तेस्रो चाहिँ काम. एउटै शब्द छ हिब्रूमा हिब्रूमा आराधना काम सेवाको लागि एउटै शब्द चलाइएको छ त्यो चाहिँ हो अवोदा है. हेर्नुहोस् है यसले के देखाउँदैछ भनेदेखिलाई तपाईँ र मैले चर्चभित्र आएर चर्चभित्रको अब यो हाम्रो चाहिँ यो चाहिँ खास आराधना हो बाहिर चाहिँ सब संसारेको भन्नु मिल्दैन. तपाईँ र मैले चर्चमा गरेको प्रभुलाई गरेको भक्ति हाम्रो बाहिरको हाम्रो पेसा काममा पनि त्यो चरित्र बोकेर हामी जान्छौँ. मानव कि परमेश्वर त्यहाँ पनि त्यहीँ हुनुहुन्छ त्यसरी हामी जिउँछौँ परमेश्वरको आदर गर्छौँ है.
त्यसपछि अलिक हाम्रो वचनमा हामीले पढ्यौँ, हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस्। यो ठाउँमा हेर्नुहोस् है, तपाईँले आज बिहान सबैजनाले ब्रेड खानुभयो है, परमेश्वरले यो प्रार्थनाको उत्तर दिनुभयो, तपाईँलाई दिनुभयो। हरेक दिन परमेश्वरले हामीलाई दैनिक रोटी दिनुहुन्छ तर कसरी दिनुहुन्छ? अब हेर्नुहोस् है, यसलाई हामी हेर्दै जानेछ। हाउ डज गड आन्सर आवर प्रेयर्स है। त्योभन्दा अगाडि यतिवटा खण्ड म तपाईँलाई दिन चाहन्छु, सक्छ छिटो छिटो पल्टाइहाल्नु है। अवधा भन्ने शब्दलाई हामी हेर्दछौँ, उत्पत्ति 2:5 खोलिदिनुहोस् त। स्लाइडमा हाल्ने फेरि अलिक लामो छ, स्लाइडमा नहटाउने डिटेल्सहरू छ त्यसमा, त्यस कारणले गर्दाखेरि उत्पत्ति 2:5 ट्याक्कै लेखेको छ भनेदेखिलाई म पढिदिनेछु। यो अन्तिम सेसन हो, अब यो पिछे सेसन छैन छ, तपाईँहरू धैर्य गरेर बस्नु होला। उत्पत्ति 2:5 भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। अङ्ग्रेजीमा चाहिँ देयर वाज नो म्यान टु वर्क द ग्राउन्ड भनिन्छ, क्या वर्क भन्ने शब्द चलाएको छ। अनि त्यो वर्क चाहिँ कुन चाहिँ हिब्रू शब्द चलाएको छ भनेपछि क्या अबोधा है, त्यो कामको लागि चलाएको शब्द हो। काम गर्नु मेहनत गर्नुलाई चाहिँ के भनेको छ? अबोधा भनेको छ। पहिला म तपाईँलाई काम गर्ने ठाउँमा कहाँ कहाँ अवधा चलाएको छ र दोस्रो चोटि आराधना भन्ने ठाउँमा कहाँ कहाँ अवधा चलाएको छ त्यो पदहरू पढ्दैछु है। 2:15 पनि हेरिदिइहाल्नुहोस्, 5 हेरे हामीले, अब 15 परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यहाँ गोडगाड र हेरचाह गरेर राख्नुभयो। यो पनि गोडगाड हेरचाह गर्ने कामलाई चाहिँ कुन चाहिँ शब्द चलाएको छ? गोडगाडलाई अवधा, अङ्ग्रेजी बाइबलमा वर्क हिब्रू शब्द अवधा होइन। त्यसपछि प्रस्थान 34:21 जाउँ, अर्को पुस्तक हो उत्पत्तिदेखि 34:21। दामी कुराहरू आउँदैछ है, एकछिन ध्यान दिएर बस्नु है। प्रस्थान 34:21 त्यहाँ के लेखेको छ भने, 6 दिनसम्म आफ्नो कामकाज गर्दै रहनु तर 7औं दिनमा चाहिँ विश्राम गर्नु। छ यो जुन चाहिँ भनेको छ नि, 6 दिनसम्म कामकाज गर्नु, हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। यो सुरुमा 6 दिनसम्म आफ्नो कामकाज गर्दै रहनु, अङ्ग्रेजीमा फर 6 डेज यु शाल वर्क, त्यो वर्क चाहिँ के हो? अवधा हो, त्यो शब्द चलाएको छ हिब्रू है। अब हेर्नुहोस् है, अब यही एक्ज्याक्टली यही शब्द कहाँ चलाएको छ? प्रस्थान 8:1 जानुहोस्, प्रस्थान 8:1 प्रश्न आएको यसरी लेखेको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे, यो मेरो प्रजाहरूलाई, लेट माई पिपल गो सो द्याट दे माई वर्सिप भन्ने शब्द जुन चलाएको छ त्यो चाहिँ अवधा हो। आराधना सेम शब्द जुन काम यता खनजोत काममा चलायो त्यही शब्द यता आराधनामा पनि चलाएको छ। द्याट मिन्स हिब्रू लिटरेचरले भन्छ कि वर्क र काम र आराधना एउटै कुरा हो खास परमेश्वरको नजरमा। परमेश्वरको नजरमा सेक्युलर सिक्रेट भन्ने छैन यो क्षेत्रमा है। अफकोर्स अपवित्र पवित्र कुराहरू छन् तर काम र आराधनाको क्षेत्रमा सेक्युलर पवित्र अनि बाहिरको सबै अपवित्र भन्ने परमेश्वरले त्यसरी कहिले पनि छुट्याउनु भएको छैन। माथि लुथर आफैले पनि भनेका छन्, परमेश्वरको लागि चर्चमा पुजारीले अगाडि उभिएर सेवा गर्नु पनि पवित्र हो, गाउँमा एउटा किसानले गाई दुहनु पनि त्यतिकै पवित्र हो परमेश्वरको लागि। अनि यो चाहिँ सुरुका दिनहरूमा रोमन क्याथोलिक चर्चमा यो चाहिँ धेरै ठुलो डाइकोटोमी, अनि धेरै ठुलो फाँका थियो यहाँ चाहिँ। उनीहरूले भन्थे कि चर्चहरूको काम मात्रै पवित्र हो, र वास्तवमा अवधाले हामीलाई के सिकाउँदैछ? दुईटै कुरा पवित्र छ है। अब प्रस्थान 12:31 जानुहोस्, प्रस्थान 12:31 फारोले राति नै मोसा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लिएर गइहाल,
र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर, यहाँ पनि शब्द छ आराधना, अनि यो पनि शब्द कुन हो, अबोधा है। अब अन्तिम एउटा पद हेरौँ, यौसु 24:15 जानुहोस्, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने, आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युक्रेनिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरूले अहिले बसेका देशका एमोरीहरूका देवताहरू, तर मेरो म र मेरो घरानीले परमप्रभुकै सेवा सर्भ परमप्रभुकै सेवा गर्नेछौ भन्दा चाहिँ शब्द चलाएको छ अबोधा भन्ने शब्द चलाएको छ। सेवा गर्नु, परमेश्वरलाई पूजा गर्नु है, अनि परमेश्वरको लागि काम गर्नु, सबै कुरा के हो, अबोधाले। ओके, अब हामी यहाँ जाउँ, दिवस आवर डेली ब्रेड। तपाईँले आज बिहान रोटी खानुभयो, परमेश्वरले आशिष दिनुभयो, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभयो, तर परमेश्वरले स्वर्गबाट मन्ना झारेर दिनु भएन, परमेश्वरले प्राकृतिक माध्यमद्वारा तपाईँको प्रार्थनाको उत्तर दिनुभयो। यसकारणले परमेश्वरले जहिले पनि स्पेक्ट्याकुलर अलौकिक नै गर्नुहुन्छ भन्ने छैन, नत्र त परमेश्वरले नेचुरल पृथ्वी नै सुरुमा किन बनाउनु है, नेचुरली प्राकृतिक रूपमा नै सबै स्वास्थ्य परिचालन होस् भनेर बनाउनु भएको, तर पाप आएर चाहिँ त्यो स्वास्थ्य प्रक्रियालाई भत्काएको कारणले परमेश्वरले फेरि सुपर नेचुरल अलौकिक इन्टरभेन्सन परमेश्वरले गर्नु भएर सबै कुराहरूलाई सही परिचालनमा ल्याउनलाई कुरा गर्नुभएको। तर क्रिस्चियनहरूको यो बुझाइ कि परमेश्वरले काम गर्नुभएको चाहिँ अलौकिक मात्रै हुन्छ भन्ने चाहिँ गल्ती बुझाइ छ, यसलाई हामीले सुधार्न पर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँले रोटी कसरी खानुभयो भने नि, कुनै नेपालको गाउँमा अथवा इन्डियाको गाउँमा एउटा एकजना किसानले गाउँ रोप्यो है, कसको पेसा, फार्मर, किसानको पेसा। हेर्नुहोस् है, अनि त्यसपछि त्यो उम्रे अहिले बिचमा अर्को त हाल्नुपर्छ, त्यसलाई हार्भेस्टिङ गरेर काटेर बिटा बनाएर मिलमा लगेर पिन्ने अर्कै पेसा हो फेरि त्यो है। ती व्यक्तिले पिठो बनाए, त्यहाँदेखि त्यो सकेपछि रोटीवालले बेकरले बिगरे त्यसलाई लिएर किनेर लिए पिठो आफ्नो ओभनमा हाले, अनि बेकरको पेसा। हेर्नुहोस् है, अब यो सबै पेसा गर्ने मान्छेहरू क्रिस्चियनहरू पनि होइन होला, तर परमेश्वरले कसरी सबै कुरालाई चलाउनुहुन्छ। हेर्नुहोस् है, अनि त्यहाँदेखि त्यो मान्छेले रोटी बनाएर प्यारेन्ट्स रिटेल लाइक होलसेलर्सहरूलाई दियो होला, त्यो पसलमा गयो, पसलमा त्यहाँ पनि कसको पेसा, साउजीको पेसा। हेर्नुहोस् है, किराना पसल चलाउने मान्छेको पेसा। त्यहाँदेखि त्यसपछि त्यो किनेर ल्याएर तपाईँको किचनमा कसैले काटेर त्यसलाई ब्रेड जाम हालेर तपाईँलाई रेडी ब्रेकफास्ट कुकको पेसा फेरि यहाँनिर। सो तपाईँ एकजनाले एउटा रोटी खानको लागि परमेश्वरले कतिवटा पेसालाई चलाउनु भयो। हेर्नुहोस् है, आमेन, आमेन, यो बुझ्नुपर्ने हुन्छ हामी है। धेरै क्रिस्चियनहरूले के गर्छ, प्रभु दैनिक रोटी दिनुहोस् भनेर मनमा खोजिबस्छ क्या, मनमा परमेश्वरले किन झार्नु भयो मरुभूमिमा थाहा छ, किनकि त्यहाँ बेकरी नै थिएन नि त, अरू उपाय नै थिएन, त्यहाँनिर आश्चर्यकर्म हुनै पर्ने थियो, तर जहाँनिर प्राकृतिक कुराहरूले नै काम हुन्छ भनेदेखिलाई त्यहाँ हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। अनि त्यहाँनिर भजन सम्राट 111:5 परमेश्वरले उहाँको भयमान्यहरूलाई रोटी जुटाउनुहुन्छ, तर 136:25 भन्छ उहाँको भयमान्यलाई मात्रै होइन सबैलाई नै रोटी जुटाउनु पनि हुन्छ, किनकि परमेश्वर भलो हुनुहुन्छ। आमेन। परमेश्वरले चमत्कार गरेर पनि रोटी दिन सक्नुहुन्छ, तर उहाँले मानिसहरूद्वारै काम गर्ने निर्णय गर्नुभयो। विथ जुनियर जी एडवर्ड भन्ने एकजना व्यक्तिले यसरी लेख्नु भएको छ, म पढिदिन्छु, परमेश्वरले चमत्कार गरेर पनि निको पार्न सक्नुहुन्छ, तर सामान्यतया उहाँले डाक्टर, नर्स, फार्मासिस्ट, प्रयोगशाला कर्मचारीको पेसाहरूको मार्फत निको पार्नुहुन्छ। परमेश्वरले नै हामीलाई निको पार्नुहुन्छ, तर उहाँले दक्ष, प्रतिभाशाली, उहाँबाट सिप पाएका मानिसहरूको माध्यमबाट काम गर्नुहुन्छ। मानिसलाई सबै दक्षता, सिप, आइडिया, सृजना गर्ने, कल्पना गर्ने, रचना गर्ने क्षमता परमेश्वरले दिनुभएको हो, अनि यानि परमेश्वरले अरू मानिसहरूद्वारा काम गर्नुहुन्छ। मेरो जीवनमा पनि म याद गर्छु, म कलेज पढ्दा, म इक्जामको लागि रेन्ट
चाहिँ पेइङ गेस्ट बस्नु जाँदा मेरो जीवनको जटिल कठिन परिस्थितिहरूमा मलाई नि मेरो काका अङ्कल बडा बडीले सहायता गरेको छ जोहरू क्रिस्चियन होइनन्, तर उनीहरूले जुन सहायता मलाई गरेको छ मानव कि परमेश्वरले नै उनीहरूलाई मेरो जीवनमा त्यो समयको लागि चलाउनु भयो। होइन जब मोसाले इजरायलीहरूलाई धेरै सङ्ख्या भएको कारणले मरुभूमिमा व्यवस्थापन गर्न सकेन, त्यति बेला मोसालाई आएर म्यानेजमेन्टको बुद्धि सिकाउने मान्छे को थियो भन्नुहोस् त, जसको जो चाहिँ गैर हिब्रू नन क्रिस्चियन मान्छे थियो, जो चाहिँ मूर्ति पुज्ने व्यक्ति थियो, तर परमेश्वरले उहाँको बुद्धिद्वारा मोसालाई ज्ञान दिनुभयो। त्यस कारणले गर्दा क्रिस्चियन्सहरूले चर्चभित्रको सबै चाहिँ पवित्र अनि चर्च बाहिरको अरू अरू आस्था अरू धर्म मान्नेहरू चाहिँ पवित्र होइन, उनीहरू चाहिँ तल्लो दर्जाको भन्ने सोच हाम्रो यो जुन चाहिँ मानसिकता छ नि यसलाई चाहिँ हामीले थाल्नु पर्ने हुन्छ। किनभने धेरै क्रिस्चियन्सहरू यसरी के भएको छ, अस्वस्थ भएको छ, कोठामा लुकेर बस्ने भएको छ, कहिले मलाई नछुस् कहिले मलाई नदेखोस् भन्ने। मैले हिजो पनि भने सबै पेसा गर्ने राम्रा पेसाहरू नराम्रा पेसाहरू पनि छ त्यहाँ, त्यो चाहिँ भनेको होइन, सबै राम्रा पेसा गर्ने व्यक्तिहरू अरू अरू आस्था धर्मका मानिसहरूमा पनि कसको स्वरूप छ, परमेश्वरको स्वरूप छ, अनि त्यसै कारणले उहाँहरूमा पनि भलाइ गर्ने है सृजना गर्ने असल कुराहरू निर्माण गर्ने क्षमता छन्। यद्यपि उहाँहरूको असल र भलाइ गर्ने क्षमताले उहाँहरूलाई मुक्ति त दिँदैन, किनभने मान्छेले आफ्नो धर्म कर्मले मुक्ति पाउँदैन है, तर हाम्रो आदर पाउनको लागि उहाँहरू 100% योग्य हुनुहुन्छ। आमेन। यो चाहिँ हामीले याद गर्नुपर्ने छ। अफकोर्स हामी कम्प्रोमाइज गर्ने कुराहरूमा हामी परमेश्वरको अनादर हुने कुराहरू उहाँसँग मिलेर हामी गर्न सक्दैनौँ, त्यति बेला हामीले प्रेम भावमा उहाँहरूलाई नम्र शैलीमा भन्न सक्छौँ, माफ गर्नुहोस् म यो कुरामा सहभागी हुन सक्दिनँ, तर पनि तपाईँ र म चाहिँ हामी मित्र नै हौँ, अरू कुरामा हामी सहभागी हुनसक्छौँ भनेर भन्न सक्नुपर्छ हामीले। तर मनभित्र नै उहाँहरूप्रति वाल पर्खाल बनाएर बस्ने क्रिस्चियनिटी चाहिँ यो चाहिँ बाइबलीय क्रिस्चियनिटी होइन। मैले यो कुराहरू किन तपाईँहरूलाई भन्दैछु भनेदेखिलाई धेरै जवानहरूले के भन्छ भनेदेखिलाई, म त परमेश्वरकै सेवा गर्छु भन्छ है, तर परमेश्वरको सेवा चाहिँ उहाँहरूको दिमागमा कस्तो पारा बसेको छ भनेदेखिलाई, चर्चभित्रको इभान्जेलिस्ट हुन्छु है, बाइबल टिचर हुन्छु, अफकोर्स त्यसको लागि परमेश्वरले बोलाउनु भएको छ भने त्यो हुनैपर्छ, जस्तै म धेरैचोटि भाग्नु खोजेँ त परमेश्वर मलाई तान्नु भयो, मलाई थाहा छ त्यो मेरो जीवनमा है, त्यो तपाईँको निश्चित बोलावट हो भने त्यो तपाईँले गर्नै पर्ने हुन्छ। तर धेरैजना जवानहरू चाहिँ म प्रभुको सेवा गर्छु भनेर उसलाई प्रभुले कहाँ इन्जिनियर एरोनोटिक्स है मेकानिजम पढ्न बोलाएको हुन्छ, त्यो क्षेत्रको लागि बोलाएको हुन्छ, हेल्थको लागि बोलाएको हुन्छ, उसले भन्छ होइन म त प्रचारै गर्छु भन्छ, किनभने त्यो चाहिँ पवित्र काम भन्ने पसेको छ है। हेर्नुहोस् है, परमेश्वरले नि हामीलाई कलाकार डिजाइनर शिल्पकार र सङ्गीतकारहरूको पेसा मार्फत परमेश्वरले संसारको सुन्दर कुराहरू हामीलाई त्यो मिठाससँग पस्किदिनुहुन्छ। हिजो मैले लक्ष्मीप्रसाद देवकोटाको यात्रीको कुरा गरेँ, कसरी मान्छे चाहिँ पूजा गर्न टाढो टाढो जान्छ तर मान्छेलाई थाहै छैन उनी ईश्वरको मन्दिर हो भन्ने विचार कति सही छ है। त्यस कारणले गर्दा परमेश्वरले अन्य जातिहरूलाई पनि चलाउनुहुन्छ, तर हामी क्रिस्चियनहरूले छुट्याउनु सक्नु सक्नुपर्ने हुन्छ, कहाँसम्म सही हो कहाँसम्म गलत हो, कहाँसम्म जानुपर्छ कहाँसम्म जानु हुँदैन, तर यसको अर्थ यो होइन कि अरू सबै नै गल्ती हो भन्ने विचार चाहिँ सही होइन। परमेश्वरले हामीलाई नि अटो कामदारहरू रिक्सा अटो चलाउने गाडी चलाउने अनि एयरलाइन चाहिँ यो एयरलाइन कर्मचारीहरू उहाँहरूको पेसा र उहाँहरूको मन्त्रालय मार्फत परमेश्वरले हामीलाई यात्रा भ्रमण गर्ने आशिष दिनुहुन्छ होइन। तपाईँ एरोप्लेनमा चढ्नुहुन्छ क्यामेरा निकाल्नुहुन्छ कञ्चनजङ्घा सरी सगरमाथा हिम पाखालाई खिच्नुहुन्छ, त्यो कसरी तपाईँले उपभोग गर्नुभयो, त्यो पाइलटद्वारा त्यो कर्मचारीहरूद्वारा जसद्वारा परमेश्वरले तपाईँलाई त्यो आशिष दिनुभयो है। त्यसपछि परमेश्वरले हामीलाई फोहोर सङ्कलन प्लम्बर सरसफाई कर्मचारीहरूको मार्फत ती मन्त्रालय मार्फत हामीलाई हाम्रो गाउँ टोललाई सफा राख्नुहुन्छ है। के त्यो उहाँहरूको काम अपवित्र काम भन्दै हिँड्यो हामी, उहाँहरू सफा गरेन भने त तपाईँ र म त बसिन सक्नुहुन्छ, परमेश्वरले उनीहरूद्वारा काम गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले मानिसहरूलाई पास्टरहरू मार्फत र इभान्जेलिस्टहरू मार्फत परमेश्वरले मानिसहरूलाई मुक्तिको सत्यतामा डोर्याउनुहुन्छ।
यसको अर्थ यो होइन कि प्लम्बिङ काम गर्ने मान्छेले प्रचार गर्नु हुँदैन भनेको होइन, प्रचार गर्ने गवाईहरूले जिम्मा सबैजनाको, जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ। हिजो म पास्टर मनोरञ्जनज्यूसँग बात मार्दै थिएँ अनि मलाई एकदम मजा लागिरहेको थियो कि उहाँले उहाँको गवाई मलाई भनिराख्नु भएको थियो कि कसरी उहाँ चाहिँ बाइबल थियोलोजी पढ्न जाने धेरै उहाँको रहर थियो, इच्छा थियो, तर त्यो समयमा चाहिँ उहाँलाई उहाँको मित्रले के सल्लाह दिनुभएछ भनेदेखिलाई, तिमी थियोलोजी पढ्नु गयो भनेदेखिलाई त तिमी पछि आएर केवल चर्चमा सिकाउने मात्रै हुन्छौ, तर तिमी हाइड्रो पावर प्रोजेक्टको अफिस इन्चार्ज भयो भने बुटवलको है त्यहाँ त्यो ठाउँमा बस्यो भनेदेखिलाई तिमी ठुला ठुला मानिसहरू, ठुला ठुला इन्जिनियर म्यानेजरहरूसँग तिमी त्यो लेभलमा बसेर सुसमाचार सुनाउन सक्छ। अनि पासोले भन्नुहुँदै थियो कसरी काठमाडौँमा चाहिँ स्वास्थ्य मन्त्री रामवरण यादव है उहाँको उपस्थितिमा अनि अरू धेरै ठुला ठुला इन्जिनियर्सहरूको म्यानेजरको उपस्थितिमा अनि स्वास्थ्य कर्मचारी त्यो पनि लिडर्सहरूको बिचमा उहाँले सुसमाचार सुनाउनु भयो। अनि शिक्षा मन्त्री रामवरण यादवले भन्नुभयो कि क्रिस्चियनहरू चाहिँ टाइममा आउँछ, क्रिस्चियनहरू चाहिँ अनेस्ट हुन्छ होइन सर। यस कारणले गर्दाखेरि सबै ठाउँमा तपाईँ जहाँ पनि परमेश्वरले राख्नुहुन्छ त्यहाँ तपाईँ गवाही हुन सक्नुहुन्छ। आमेन। अहिले तपाईँहरूसँग परमेश्वर एउटा पास्टरको पेसा मार्फत बोलिराख्नु भएको छ, कामलाई अलिकति हेरौँ हामी। हिजो मैले तपाईँहरूलाई कुरा गरेँ बाइबल पढ्नु कति आत्मिकी कुरा हो, तर बाइबल पढ्ने क्षमता तपाईँलाई स्वर्गीयबाट आफै आएन, तर टिचर मार्फत परमेश्वरले सिकाउनु भयो एबिसिडिईएफजिएच अफ अ ग, अनि त्यो टिचरको पेसाद्वारा तपाईँले यो क्षमता पाउनुभयो है। अनि पुलिस प्रहरीहरूको मार्फत परमेश्वरले तपाईँको टोलमा तपाईँको घरलाई रक्षा प्रदान गर्नुहुन्छ ताकि मान्छे जहिले आएर चोर डाकुहरू आएर नभत्काओस् नचोरोस्। परमेश्वरले कसको मार्फत काम गर्नुभयो, सुरक्षाकर्मीहरूको मार्फत, पुलिस प्रशासन मार्फत काम गर्नुभयो। हेर्नुहोस् है, अब कामलाई अलिकति बिब्लिकल बाइबलीय चस्मा लगाएर काम के हो कामलाई हेरौँ। सुरुमा इन द बिगिनिङ वाज वर्क, परमेश्वर आफैले काम गर्नुभयो र त उहाँ सातौँ दिनमा के हुनु के गर्नुभयो उहाँले विश्राम गर्नुभयो। त्यति बेला पाप थियो थिएन, तर परमेश्वरले के गर्नुभयो काम गर्नु है। त्यसपछि यहाँ उत्पत्ति 2:2 भन्छ कि सातौँ दिनमा परमेश्वरले आफ्नो सबै काम सृष्टि गर्ने काम सिध्याउनु भयो अनि सातौँ दिनमा कम्प्लिट गरेर उहाँ बिसाउनु भयो। त्यसपछि यीशु प्रभुले योहन्ना 5:17 भन्नुहुन्छ मेरो पिता जहिले पनि काम गर्नुहुन्छ अनि आज पनि उहाँले काम गरिराख्नु भएको छ र म पनि काम नै गरिराखेको छु प्रभुले भन्नुहुन्छ है। मानिसहरूले काम गर्छन् किनभने परमेश्वरको छविमा सृष्टि भएको गरिएको हो, यो तिनीहरूको डिएनएमा इम्पोर्ट गरिएको छ कि तिनीहरूले काम गर्नुपर्छ। मानिसहरू काम पाएन भने डिप्रेसनमा जान्छ, मानिसहरू एक प्रकारले काम गर्न र गरेको कामबाट चित्त बुझेर खुसी हुन सन्तुष्ट हुन बनिएका छन्, परमेश्वरको स्वरूपमा मानिसहरू बनिएका छन् है। अनि परमेश्वरले यहाँनिर भन्नुहुन्छ यो सरी उत्पत्ति 1:28 भनिदिनुहोस् त, उत्पत्ति 1:28 हामी सबैलाई थाहा भएको पद परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर, यो जुन चाहिँ वशमा पार्दै जाऊ सब्ज्यू गर्दै जाऊ भन्ने कुरा छ नि, गभर्मेन्ट गर्दै जाऊ गभर्नेन्स गर्दै जाऊ भने जुन कुरा प्रभुले गर्नुभएको छ नि त्यो के हो, इट्स वर्क, त्यो काम प्रभुले दिनुभएको आज्ञा हो है। उत्पत्ति 2:15 परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभयो अनि त्यो बगैँचामा काम गर्न त्यसको वास्ता गर्न गोडगाड गर्न परमेश्वरले राख्नुभयो। एक प्रकारले काम गर्नु भनेको चाहिँ के भन्नुहोस् त, काम गर्नु भनेको चाहिँ गभर्नेन्स गर्नु हो। संसारमा जुन यो गभर्मेन्ट भन्ने कुरा शब्द छ नि, यो शासन गर्ने माथिबाट, अनि यो सही स्वच्छ शासन चाहिँ परमेश्वरकै चरित्र हो। अनि काम गर्नु भनेको एक प्रकारले के हो, शासन गर्नु हो, यानि कि स्वस्थ
त्यो चिज फस्टाउने हिसाबले शासन गर्नु, भ्रष्टाचार गरेर होइन, दबाउने हिसाबले होइन, तर फस्टाउने हिसाबले शासन गर्नु है, जो चाहिँ आदमलाई परमेश्वरले दिनुभएको आज्ञा छ नि। दोरोथी सेयर्स भनेको एउटा इङ्ग्लिस राइटरले भन्नुहुन्छ, हामी बाँच्नको लागि काम गर्छौँ भन्नुभन्दा पनि